to my channel after a long time. आज चाहिँ हामी हाइकिङ जान लाग्यो किधर ल भन धेरै वेट गर्नु पर्यो है हामीले यो भिडियो बनाउनलाई धेरै च्यानलमा भिडियो बनाएको धेरै भएको थियो अनि मैले भाले तिम्रो सब्स्क्राइबर गर्छु यसरी त भने अनि उसलाई मैले यस्तो आइडिया दिएँ होइन गाइस म चाहिँ हल्का अनि त्यसपछि उसले मान्यो मलाई के हो र नि उसले मानेपछि त मैले पनि म हल्का बिजी थिएँ त्यही भएर अबदेखि चाहिँ म एक्टिभ हुन ट्राई गर्छु ऊ अगाडि हाम्रो साथीहरू गाइस भावना यस कता जान लाग्यो आज हामी घुम्न जान लाग्यो घुम्न होइन हाइकिङ भनेको हाइकिङ and here we have two boys सो गाइस हामी चाहिँ घुम्न जान लाग्यो हाइकिङ जान लाग्यो त्यो ठाउँ चाहिँ हो चिस्ने कता ऊ डन दिदी अरे रुबी चाहिँ मुन र दुईटा कानमा लार्को देख्नु है डन दिदी हामीसँग डन दिदी छ त्यही भएर डर लाग्दैन उसले कपाल पनि रातो हाले नि तिमी पनि रातो होइन तिम्रो पनि छ रातो यस्तो सन्नी दिन छ सन्डे डेज अनि मान्छे यस्तो छ हेलो गाइस सब्स्क्राइब भावना दिदी च्याबे सो गाइस वी आर इन जङ्गल रे के हेर्नु यो ठाउँ क्या दामी छ जङ्गलमा मंगल चाहिँ त्यस्तै बाटो भएर म त हिँड्दै हामी यति नै हिँडेर होइन थके लागिसक्यो यार यो त भाच्या हो कि के हो यो सो हाउ आर यु फिलिङ सो अल्टिट्युड सिकनेस भर्खर स्टार्ट भएन अल्टिट्युड इङ्ग्लिस बुझ्दैन हैन म नेपालीमा हुन्छ बुझ्दैन ल नेपालीमा डाँडा बिमार यत्रो पहाड बिमार लम्बाइ बिमार गाइज हामी चाहिँ भर्खर आइपुग्यो मन्जा हाई गरिदेऊ हाई गर्मी मकै घारीले चाहिँ के नि हामी जानुपर्ने चाहिँ यता यता यो लोकेसन हो होइन त्यो गुम्बा वेट यो सेतो सेतो हल्का गुम्बा देखाएको छ त हो यता थियो त्यही माथि हिँड्यो कि लेट्स गो गाइज आजको भ्लगर चाहिँ पुगेँ गाइस आजको भ्लगर चाहिँ म यस्तो के यस्तो अरे मैले हेर्नु भिडियो आजको भ्लगर चाहिँ पुगेँ है आई डोन्ट नो हाउ टु ब्लग बट आइ एम लर्निङ ओन्ली फर माई फ्रेन्ड भोलि पर्सि उसको 1 मिलियन सब्सक्राइबर पुग्यो भने उसलाई भिडियो बनाउनु अलिक भ्याउँदैन नि त अलिअलि मैले बनाइदिनुपर्छ होइन द्याट्स वाइ आइ एम लर्निङ ओके यता चाहिँ सुटिङ भइरहेको रहेछ यता पनि यता चाहिँ सुटिङ भइरहेको रहेछ है हामी चाहिँ अझै चल्के युट्युबर हो त्यही भएर कस्तो मान्छेहरूले हाम्रो हेरिरहेको छ भूत खेलको दर्शन गर्नुहोस् भगवान् दाइ ए बहिनीको अझ आदि हिँड्नुपर्छ हामी चाहिँ यहाँबाट स्काई च्यालेन्जिङ होस् मलाई लाग्छ पानी पर्छ बट हम रुक्ने वाला मेनली हामी जाने हुन्छ नि डेस्टिनेसनमा चाहिँ बिचमा मन्दिरै मन्दिर छ त्यहाँ जानु हुँदैन हुँदैन देखि त्यहाँ खोले के गर्नु त सिकाउनु पऱ्यो नानीलाई सो हामी चाहिँ मन्दिरबाट आउट भयो हाम्रो भ्लगमा यति धेरै मन्दिर छ नि हजुरहरूले लाइक गर्नु भने चाहिँ कसम तपाईँहरूको यस्तै पुरा हुन्छ क्या लाइक होइन सब्सक्राइब त के हो लाइक हो क्या ठुलो कुरा हामीले उनीहरूलाई पछाडिबाट देखायो भनेर छोप्दै हिँडेछ नभएको कुरा सो गाइस यो चाहिँ मेरो पुरानो बाइक हो मैले बेचेको दिस वान अल्सो यस्तो गर्नु पऱ्यो क्या मान्छे रहेछ मलाई त भ्लग गर्नै लाज लाग्छ मान्छे अङ्कल रहेछ के लजाउने के भएर मेरो खुट्टा बाङ्गो छ नि एउटा कट गरेर
1 मिनेट 2 मिनेटमा थाल्ने कति ट्रेलले चाहिँ उता ककनेदेखि त्यहाँदेखि ट्रेल हुने वहाँसम्म रहेछ कि ट्रेल बाटो कि हो आजको भिडियोमा हेरेर फेरि ककनेदेखि हेलिप्याडसम्म आइन्छ क्या ट्रेलमा डाँडा गाउँ हुँदै यो सबै हुने अगाडि जाऊ ओइ ओइ जाउँ म गर्छु के यो टोखा हो सो गाइज वी आर इन टोखा अझ कति हिँड्नु छ तिमीहरू दुईजना कपाल हो ओ नो त्यो के देख्नु पर्यो मेरो आँखाले यस्तो म पागलहरू मन्दिरको बिचमा आयो के भयो भने यो चाहिँ हामी अहिले बिचमा आइपुग्यो अझ अझै हिँड्नुपर्छ है उसलाई थाहा छैन इज द प्रेडिक्सन इज डुइङ ल क्या हो त्यो को चिन्दैन हामीलाई युट्युबर म खान्छु नि पहिला आयो भने चाहिँ कता गर्ने थाहा होइन धारा छ या उता गएर कस्तो राम्रो आएको आयो भन नि त होला गल्नु यहाँ लुगा खोलिसक्यो के हो भने अब ओ हेर्ने अब हामी न यत्रो उकालो चढ्नुपर्छ गाइस कमन यत्रो उकालो उकालो यहाँदेखि होइन यस्तो टर्निङ हुँदै पानी खायो मजाले पक्लक्कै ढल्यो नि छैन Mans bro wants come here please. Nishko hotel त्यो कस्तै सिधा छ हावा चाहिँ दामी छ अरे अहिले मिठो स्टे डिहाइड्रेटेड भने तिम्रो त होइन आई फिल्मको हिरोको जस्तै भएको छ पछाडि सबै फाडेछ नि यो यस्तो हावा दामी है अनि न ताकत आउँछ कि भुङ लगाइसक्यो यार आफूलाई त त्यसै भनेर क्या काठमाडौँ चाहिँ सिटी अफ टेम्पल भनेर हेर्नु जहाँ आएर त्यही टेम्पल We all are devotees of God. Tiger stuff coming. So all these bikes are, used by me, and these are all are second hand. Okay, I just sold them last year. Kapon, Fulari Gumba, that's Gokarna, and that one is Paravir. Paravir. Eh, भावनाले अस्ति मलाई त्यही जानु भनेर जाँदैन नि हाइकिङ अहिले त टाढा छ 10 किलोमिटर जति उताबाट गेन्जी आउनु भयो गेन्जी ए भएर मेरो साथी तिमी नै हो त मेरो साथीहरू सबै जनावर कुकुर तिमी तरकारी ले लो भाइ so nice weather. So this one is shortcut. All English is short. Let's go. What are we waiting for? Paila paila mathi micha.
फाइनली गाइज हामी जङ्गलबाट सहरमा छिरियो वाइट भ्यू उसले एक्लै भ्लग गर्न लाग्छ म आएर जबरजस्ती So we are on the way to chiseni. Yeah. Chiseni हो chiseni हैन. के हो? के रे chiseni? के chiseni chiseni यो chiseni हो. किसान chiseni हो कि chiseni हो? देखिस मलाई chiseni रे. मैले कस्तो मिलाएर chiseni कस्तो एभ्रिज पाइदै हुन्छ. कसको राम्रो आउँदो रहेछ दुबई भिडियो छ चाँडो हिँडेको आइफोन हो कि स्यामसङ बोलेर हामी चाहिँ अहिले यहाँहरू जोड्दैछौँ है बाटोमा टिफन दुइटिँदा उफ्रिनै पर्दैन किरा पनि रहेछ है होसियार यो सबै पर्छ नि यो पर्छ कि सबै दुइटा मात्रै टिफन उकालो छ गाइस लास्ट how can we lead ahead के बाटो यस्तो छ है लिडरहरू ती छोडेर गइसक्यो हामी जान रेस पनि कस्तोमा त एनर्जी छैन अझ उकालो बाँकी रहेछ के लोल एलोयल लोलीपप गाइस तपाईहरु एकदम लास्टै हिँड्न सक्नुहुन्छ भने मात्रै आउने न त नआउनु भावना जस्तो हिँड्न सक्ने नै आउन सक्छ म त एकदम ओ रियली तानेर ल्याएको हो कि मैले कृष्णले मान्छे चाहिँ आज धेरै आएछ हो फाइनली गाइस उकालो सक्यो we are on the top of the world we all friends isn't this scene amazing huh Sanjan Vivas hi सुन्नु यहाँबाट गुल्ट्यो भने चाहिँ मेरो केही भेट्दैन कि यस्तो छ के यस्तो लास्ट छ कि टाइम आज चाहिँ शनिबार भएर होला मान्छेहरू त आउनै आएछ कि Let's see how's the view from top. Let's go there. के यहाँ साइड म कहाँ बसौँ यहाँ बस कस्तो मजा आयो कि तिमीले क्या हान्छौँ केटा रहेछ भन्दा कि कसम यहाँ चाहिँ गुम्बा छ ओके
या एक्ज्याक्टली यो 4 भयो भने फेरि आउनै छाड्छन् पापीहरू अरे हेरौँ मलाई लास्टतिर लाग्यो गाइज होइन निकाल्ने रुन हुँदैन कि रुन म छु त निकाल छिटो खै देखाउन चुदाइ त फाल्थ्यो यो के रुबी बाबा न सानी मेरो टोपी तिउले केही छ भने जा भन्छ सन्जन या ग्रेट म्यान भावना हो कि मार्नु पर्छ कि हैन मार्नु पर्छ जुगा मार्नु जग्गामा डाल्ने के हो त कस्तो चिला गरेर तिमी झन् रगत खाएन कहाँबाट तिमीलाई थाहा भयो जुगा रहेछ नि चिरी गर्छ तिमी चिरी गर्ने त्यो अब मलाई त डर लाग्यो नि त्यता डराउँदैन रुबी डराउँदैन उल्लु लाएर यसको रगत नै रुबी डराउँदैन कति डराउँदैन मलाई नि लाग्यो होला गाइस मलाई चाहिँ कुन बेला झर्ना पुगेर पौडी खेल्नु भने कुन बेला झर्ना पुगेर खाम भइसक्यो होइन है त्यसले ल्याहा नयाँ बार हाल्यो चाहिँ त्यही भत्किएको छ त्यो नयाँ बार हाल्यो नि त्यही भत्किएको छ पनि लाग्छ मेरो नयाँ टी सर्ट च्यात्यो भने छैन कि केयरफुल हुनुपर्छ है गाई एउटा मल झाऱ्यो भने चाहिँ 2 पल्ट आउँदैन त्यो भावना र कृष्ण मात्र हेर अगाडि टाप गइसक्यो भने यस्तो ठाउँमा चाहिँ जुगा आउन सक्छ है गाइस त्यसको फास्ट क्विक इनार रहेछ यहाँ अगाडि कपाल मैला है बिचमा छाला खुइलेको हो कि त्यो त्यो आवाज सुन्नु भयो दादा माथि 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 गइदिन र माथि हो त्यहाँ तल गएको माथि हो माथि जानुपर्छ चाँडै हिँड रुबी आइपुग्यो अब जाउँ त्योभन्दा माथि नि छ जाने माथि जाने हो ठुलो झर्ना छ माथि माथि जाने हल्का माथि जाने हो माथि नि छ हल्का 5 मिनट पनि लाग्दैन 5 मिनट लाग्दैन त्यहाँनिर आज स्याटरडेहरू माथि बढी हो कि त्यही अरू दिन आउनुपर्ने जाने हो ए नाङ्गे पुगिसक्यो जाने के भन्दा त
सिक लाग्छ यहाँ भावना तर हाम्रो अगायो है खाना नखाँदै छ बिस्तारै हिँड ल पर्खरि गयो म डराएँ मैले नाटक गरेको छु अगाडि तिमी अलिक काम देख्छ कि बाटो चाहिँ खतरा है हतौडीको त्यस्तो लङ्गो बनाएर ल शिरमाथि सजाउन पर्ने रे साडी मरेर कति बेर लाग्यो गेल भाइ मलाई समाउयो हात नछुटोस् हाम्रो दरिलो साथ देख्नेले देखोस् सुनोस् हाम्रो बारे कुरा कुनै यहाँ खुसी छौ हामी छौ जहाँ देख्नेले भनोस् हाम्रो बारे कुरा हाम्रो चाहिँ मेरो तिमी ओइ मेरो हात चल निकालो तिमी नै छोड दे यार ल ल जाने भन्ने तिमी नै हौ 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 अब लड्ला फेरि नाक जुत्ता लाग्छ फेरि Thank you for watching our video. अनि यदि तपाईहरुलाई मन पर्छ भने मन पर्यो नि नपर्यो नि डु के लाइक शेयर सब्स्क्राइब एन्ड कमेन्ट बाइ